उद्योगी व्यवसायीहरूसँग निरन्तर छलफल भइराखेको हुन्छ। कहिलेकाहीँ फर्मल लेभलमा हुन्छ, कहिलेकाहीँ इन्फर्मल लेभलमा पनि भइराखेको हुन्छ। मैले एउटा कुरा के पाएको छु कि मोस्ट अफ दि बिजनेसम्यानहरू उनीहरूको एउटा मनोबल जुन छ त्यो अहिलेको चारैतिरको स्थिति हेर्दाखेरि खस्किएको जस्तो मलाई आभान हुन्छ। अरू फेरि के छ कि एउटा नयाँ लगानी गर्ने, एउटा नयाँ केही एन्टरप्राइज सुरु गर्ने त्यस्तो खालको पनि एउटा भावना मैले उनीहरूमा देखिराखेको छैन। कहीँ न त कहीँ यो लगानीको जुन वातावरण छ त्यो पनि कम्प्रोमाइज भएको जस्तो मैले पाइराखेको छु सबैसँग कुराकानी गर्दाखेरि। यसका धेरै कारणहरू त छ। अब यसमा के छ कि कोभिडको पनि एउटा ठुलो कारण छ। फेरि के छ कि उनीहरूले ब्याङ्कहरूबाट पैसा पाइराखेको छैन। दोस्रो के छ कि स्टकहरू पनि थुप्रिएको छ। एउटा कम मागको पनि मतलब खुम्चिँदै गएको छ हामीहरूको अर्थतन्त्रमा, त्यसको पनि स्थिति छ। अरू इन्ट्रेस्ट रेट पनि बढिराखेका छन्। यस्तो स्थिति हुँदा हुँदै पनि दुई तीनवटा कुरामा मैले ध्यान आकर्षण गराउन चाहन्छु, जसले के छ कि व्यवसायीहरूको मनोबललाई ठुलो ह्याम्परिङ गरेको छ। कि एउटा त के छ कि अहिले पेपरहरूमा पनि धेरै आइराखेको होला, धेरै व्यवसायीहरूको बारेमा पनि छपिराखेको छ। उनीहरूको केही पनि उनीहरूको अगेन्स्टमा केही पुख्ता सबुत नभएर पनि, उनीहरूको छानबिनको क्रममा भएर पनि उनीहरूको मानमर्दनहरू भइराखेका छन्। त्यसले पनि एउटा स्थितिलाई अलिकति बिगारेको छ जस्तो मलाई लाग्छ। एउटा जसरी सम्झौता, एउटा कुनै पनि गभर्मेन्ट या निजी क्षेत्रको बिचमा जुन एउटा सम्झौताहरू हुन्छ या कन्ट्र्याक्ट हुन्छ, त्यो डेभलपमेन्टको कामको लागि होला, कुनै ठेकापट्टाको लागि होला, या फेरि हामीहरूको प्रोक्योरमेन्टको लागि पनि होला। त्यो सम्झौता जुन छ अर्थतन्त्रको लागि एउटा फाउन्डेसनको कुराहरू हुन्छ। कि अब कुनै मान्छेले, कुनै पनि निजी क्षेत्रको मान्छेले त्यस्तो खालको सम्झौतामा आफ्नो परिधिभित्र काम गरिराखेका छन्, राम्रो काम गरिराखेका छन्, त उनीहरूलाई प्रोत्साहन गर्ने मलाई लाग्छ यो सरकारको एउटा कर्तव्य पनि हो। अरू अगर कहीँ ढिलो गरिराखेका छन् त उनीहरूलाई सचेत गराउने, अगर परिधि बाहिर गएर काम गरिराखेका छन् त उनीहरूलाई वार्निङ दिने र परिधिभित्र लाउने, हैन। अब मतलब के छ कि त्योसँग सम्बन्धित कुनै सम्झौताहरूसँग सम्बन्धित केही विवाद छ त त्यसको लागि हामीहरूको सरकारमै संयन्त्रहरू छ। अगर राजस्व चुहाटको कुरा छ त त्यसको लागि राजस्व अनुसन्धान छ। अगर त्यसमा करप्सनको कुरा छ त्यसमा हामीहरूको अख्तियारको भूमिकाहरू हुन्छ। तर यो हुँदा हुँदै पनि हामीहरूको सम्झौताको माथि पनि हामीहरूको प्रश्न चिन्ह उठिराखेका छन्। अब जुन बेलामा गभर्मेन्ट फेरिन्छ या कुनै कर्मचारी फेरिन्छ तो हामीले सम्झौताको जुन वैधानिकता छ त्यसलाई मान्नुपर्छ। तर त्यस्तो इस्युजहरूमा पनि मैले देखिराखेको छु कि धेरै कुराहरू चारैतिरबाट आइराखेको हुनाले अरू यस्ता निजी क्षेत्रमा छानबिनको क्रममा पनि उनीहरूको मानमर्दनहरू भइराखेको छ। यसले मलाई लाग्छ कि लङ टर्मको इस्युले, मैले कुनै एकजना मान्छेको यहाँ कुरा गरिराखेको छैन, मैले ओभरअल बिजनेस कम्युनिटीको कुरा गरिराखेको छु, ओभरअल निजी क्षेत्रको कुरा गरिराखेको छु, आफ्नो सम्झौताको वैधानिकताको बारेमा मैले कुरा गरिराखेको छु। यो सबैमा प्रश्न उठ्दाखेरि हामीहरूको ओभरअल जुन बिजनेसम्यानको सेन्टिमेन्ट्स छ र उनीहरूको मनोबल छ त्यो घस्किन्छ। त्यसलाई के छ कि मान्छेको बिचमा जुन ट्रस्ट हुन्छ सरकारको बिचमा र निजी क्षेत्रको, त्यसलाई हामीहरूको फरक पर्छ। तो एउटा राम्रो वातावरणको लागि, एउटा विश्वासको वातावरणको लागि मलाई लाग्छ कि मान्छे फेरेमा या कर्मचारी फेरेमा या सरकार फेरेमा त्यो कन्ट्र्याक्टलाई वैधानिकता दिने त्यो एउटा परिपाटी हामीहरूले सुरु गर्नुपर्छ जस्तो लाग्छ। छानबिनको क्रममा पनि जुन तरिकाले निजी क्षेत्रका उद्योगी व्यवसायीहरूको मानमर्दन हुने कुरा देखिराखेको छु, त्यसलाई पनि हामीहरूले बचाउनु पर्छ। किनकि आर्थिक गतिविधिमा जुन मान्छेहरू लागेका छन् जसले के छ कि एउटा ठुलो रिस्क लिएर काम गरिराखेका छन् र एउटा कुनै नयाँ व्यवसायमा इन्भेस्टमेन्ट गर्नको लागि अगाडि आएका छन्, उनीहरूलाई हामीहरूले सम्मान पनि गर्नुपर्छ। यो कारणहरू पनि छ कि इन्स्पाइट अफ अल दोज काइन्ड अफ इस्युज, कोभिडको इस्युज र हामीहरूका अर्थतन्त्रको
प्रेजेन्ट स्थिति यसमा पनि उनीहरूले सामना गर्नु परिराखेको छ। यसको कारणले गर्दा पनि मनोबल खस्केको जस्तो मलाई लाग्छ। तो यसमा म सबैको मतलब मिडियाको पनि सरकारको पनि ध्यान पुर्याउन चाहन्छु। एकातिर त हामीहरूले भनिराखेको छु विकासको खर्च भइराखेको छ। हामीहरूको विगतका केही वर्षहरूको तुलनामा हामीहरूको प्रतिशत हेर्ने हो भने धेरै प्रतिशतमा अन्तर आएको छैन। राजस्वको कलेक्सन भइराखेको छ। अलिकति इन्फ्लेसनको रेट बढेको छ। त्यो मतलब के छ कि अहिलेको दृष्टिकोणले गर्दा अहिलेको फ्युलको प्राइजेसहरूले गर्दा हामीहरूको इन्टरनेसनल वातावरणले पनि गर्दा त्यो अरू फेरि जुन तरिकाले डिमान्ड पनि बढिराखेको छ त्यसले गर्दाखेरि पनि स्वाभाविक छ अलि जुन हामीहरूको इन्फ्लेसन भइराखेको छ। तर मोस्ट इम्पोर्टेन्ट कुरा मैले यहाँ के भन्न खोजेँ कि एकातिर त यो कुरा छ, तर अगर तपाईहरुले उद्योगी र व्यापारीसँग कुरा गर्ने हो भने डिमान्ड घटिराखेको छ। इकोनोमीमा ओभरअल डिमान्ड घटिराखेको छ। चाहे त्यो कुनै पनि मतलब नेसेसिटी प्रोडक्ट्स होस्, चाहे त्यो हामीहरूको विलासिताको प्रोडक्ट्सहरू होस् या हामीहरूको इन्टरमिडिएटरी प्रोडक्ट्स किन नहोस्, सबैको डिमान्ड विगतका 3 महिनादेखि यो सबैले फिल गरिराखेको छ कि त्यो डिमान्ड कम भइराखेको छ। पैसा पाएको छैन कसैले, ब्याज बढी तिरिराखेका छन्। केही न त केही हामीहरूको मिसम्याच भइराखेकोमा कुनै डाउट पनि छैन। यसका मेन हिजो हामीहरूको छलफल हुँदाखेरि पनि मैले त्यहाँ पनि अर्थमन्त्रीज्यूको अगाडि, माननीय अर्थमन्त्रीज्यूको अगाडि मैले यो कुरा पनि राखेको थिएँ कि मेजर इश्यूजहरू जुन आइराखेका छन् त्यो ब्यालेन्स अफ पेमेन्टका इश्यूज आइराखेका छन्, लिक्विडिटीका इश्यूजहरू आइराखेका छन्, हामीहरूको आयातको प्रतिस्थापनाका इश्यूजहरू आइराखेका छन्। त्यो मतलब हामीहरूको मतलब फेस गर्नु ही परिराखेका छन्। जुन यो 2-3 वटा जुन सूचक छ त्यसले कभर गरेको छैन त्यो कुराहरूलाई। अरु त्यसले के छ कि व्यापारी र उद्योगीलाई एकदम मतलब एकदम ही मतलब उहाँहरूको बिजनेस गर्ने जुन एउटा मनोबल छ त्यसलाई फरक पारेका छ। यो लास्ट इयरको जुन कोभिडको जुन कुरा गरिराख्नु भएका छन् र यो सालको जुन बजेटमा र मोनेटरी पोलिसीमा आएका कुराहरू गरिराख्नु भएका छन् त्यसमा सर्टेनली जसरी रिफाइनेन्सिङको कुरा गरौँ त्यसबाट सर्टेनली हामीहरूका धेरैवटा व्यापारीहरू यस्तो बेलामा उनीहरूले राहत पाएको पनि छन्। तर मलाई कहीँ कहीँ लाग्छ कि त्यो सबै कुराहरू इनफ छैन, किनकि जुन मतलब लिक्विडिटीको इश्यूजहरूको सामना भइराखेको छ, ब्यालेन्स अफ पेमेन्टको सामना भइराखेको छ र रिसेन्टली जुन 2-3 वटा अर्थतन्त्रलाई नै खुम्चाउने र ब्यालेन्स अफ पेमेन्टमा सरकारको तर्फले सहयोग गर्ने उहाँको जुन सोचाइ छ त्यसले के छ कि हामीहरूको विश्वास छ कि अर्थतन्त्रलाई नै खुम्च्याउने खालका यो सबै डाइरेक्टिभ्सहरू आइराखेका छन्। फेरि अर्को एउटा डाइरेक्टिभ जसको ड्राफ्ट आएको छ त्यो 20 त्यो वर्किङ क्यापिटललाई टर्नओभरको 20% सीमामा राख्ने भनेर जुन आएको छ त्यसले पनि एउटा ठुलो व्यापारीहरूमा शङ्का र उपशङ्काको वातावरण जुन छ त्यो पैदा गरेको छ। हामीहरूको यसमा एउटा एकदम क्लियर सोचाइ के छ कि अगर हामीहरूले यो भावनाको साथमा काम गर्छौँ, नेगेटिभ भावनाको साथमा काम गर्छौँ कि भाइ कसरी हामीहरूले यो जुन प्रब्लमहरूको सल्युसनको लागि कसरी हामीहरूले आयात कम गर्ने या फेरि कसरी हामीहरूले एभाइलेबल लोनलाई रेस्ट्रिक्ट गर्ने, त्यसले के छ कि अर्थतन्त्रलाई भविष्यमा गएर खुम्चाउँछ के। जबकि हामीहरूले यो नेगेटिभली नसोचेर हामीहरूले पोजिटिभली सोच्नुपर्ने बेला छ कि अर्थतन्त्रको आकारलाई हामीहरूले कसरी बढाउने, यो जुन प्रब्लमहरू लिक्विडिटीका आइराखेका छन्, ब्यालेन्स अफ पेमेन्टका आइराखेका छन्, त्यसको हामीहरूले कसरी समाधान गर्ने उतातिर हामीहरूले सोच्नुपर्ने जस्तो समय आएका छन्। अब यसैलाई नै हामीहरूले मतलब एउटा एक्सपेन्सनरी पोलिसीमा जानुपर्छ, हामीहरूले कन्ट्र्याक्सनको पोलिसीमा जानु हुँदैन जस्तो हामीहरूको सिएनआईको यो धारणा पनि छ। अब यसैको लागि हामीहरूले केही आफ्ना सुझावहरू पनि राखेका थिए। सुझावमा मेनली के छ कि जसरी ब्यालेन्स अफ पेमेन्टलाई ठिक गर्नको लागि एउटा त के छ कि जुन रेमिटेन्स आइराखेको छ, हामीहरूका जुन साथीहरू बाहिर नेपाल बाहिर गएर काम गरिराखेका छन् र उनीहरूले रेमिटेन्स पठाइराखेका छन्। अल्दो मान्छेहरू हामीहरूको बाहिर जाने मान्छेहरूको क्रम बढिराखेको छ तर रेमिटेन्स हामीहरूको घटिराखेको छ।
यसको लागि हामीहरूको सिएनआईको टिम बङ्गलादेशमा पनि गएका थिए र त्यहाँको पोलिसिजहरूको बारेमा कुरा गर्दाखेरि एउटा कुरा के पाएँ कि अलिकति जुन बाहिर काम गरिराखेका छन् मान्छेहरू, उनीहरूलाई रेमिटेन्समा केही इन्सेन्टिभ दियो भने त्यो रेमिटेन्स बढ्दो रहेछ। जसरी बङ्गलादेशले पनि र पाकिस्तानले पनि जुन रेमिटेन्स बाहिर काम गरिराखेका साथीहरूले जुन पठाइराखेका छन् त्यसमा उनीहरूले इन्सेन्टिभ पाइराखेका छन्। त हामीले पनि हिजो प्रपोज गरेको छौँ कि भाइ 2% जति रेमिटेन्समा इन्सेन्टिभ दिनुस् नि, यसबाट के हुन्छ कि उनीहरूको कस्ट आउँदैन। दोस्रो कुरा के छ कि उनीहरूले प्रोत्साहन पाइन्छ कि भाइ मैले अहिले यो हामीहरूको लिमिटेड समयको लागि आएको छ, लेट्स सेन्ड द मनी टु नेपाल। सो त्यसले पनि सबैले प्रोत्साहन पाइन्छ। अरू देशको पनि आफ्नो अनुभव छ कि यस्तो इन्सेन्टिभ लाउँदाखेरि 20% देखि 40%सम्म त्यसको इमिडिएटली बेनिफिट भएको छ, इमिडिएटली रेमिटेन्स पनि बढेको छ। एउटा त हामीहरूले यो पनि कुरा गरे, रेमिटेन्सलाई नि प्रमोट गर्नको लागि यो आइपिओहरूमा जसले डलरमा रेमिटेन्स लिएर आउँछ उनीहरूले त्यसमा लगानी गर्दाखेरि केही प्रतिशत उनीहरूको लागि रिजर्भ गरिदियो भने उनीहरूको लागि लङ टर्म बेनिफिसियल पनि कुराहरू भइराखेका हुन्छन्। अरू फेरि के छ कि हामीले एक्सपोर्टमा त इन्सेन्टिभ दिइ नै राखेको हुन्छौँ र एक्सपोर्टको पनि मेन उद्देश्य के छ कि डलर हामीहरूको नेपालमा भित्रियाउने हो। जब यिनीहरूले पनि त्यो काम गरिराखेको छ त त्यसले पनि अलिकति मतलब उनीहरूले पनि प्रोत्साहन पाइन्छ इन्सेन्टिभबाट। यसले अर्थतन्त्रमा धेरै फरक पार्छ, ब्यालेन्स अफ पेमेन्टमा धेरै फरक पार्छ। दोस्रो कुरा हामीहरूले अरू पनि के भनेको थिएँ कि आज इन्डियामा पनि एक्सपोर्ट भइराखेको छ सामानहरूको, तर इन्डियाको एक्सपोर्टमा इन्सेन्टिभ पाइराखेका छैन। सो हाम्रो एउटा के सुझाव थियो कि इन्डियाको एक्सपोर्टमा पनि भ्याल्यु एडिसनको आधारमा हामीहरूले इन्सेन्टिभ दिनुपर्छ जस्तो लागिराखेको छ। त्यो पनि हामीहरूले आफ्नो तर्फबाट सुझाव दिएका थिए। अब त्यही तरिकाले सरकारले एउटा नियम के लिएर आएको थियो कि अगर कसै एनआरएनले नेपालमा आएर डिपोजिट गर्न चाह्यो भने त्यो उनीहरूको एक्सेप्टेबिलिटी हुन्छ र एउटा राम्रो रेट पनि उनीहरूले पाइराखेको छ। तर कहीँ हामीले देखिराखेको छ त्यसको राम्रो रिस्पोन्स आउन पाएको छैन। त्यसलाई हामीहरूले मार्केटिङ गर्न हामी उनीहरूको यहाँ पुगेर यसको बेनिफिट्सहरू उनीहरूलाई हामीहरूले कम्युनिकेट गर्न पाएमा, अवेरनेस क्रिएट गर्न पाएमा मैले यसलाई पनि एउटा ठुलो पोटेन्सियलको तरिकामा हेर्छु। अरू यसमा जुन केही न केही सानातिना प्राविधिक समस्या पनि छ, त्यो प्राविधिक समस्या सल्भ गर्न सकिन्छ, त्यसमा ठुलो कुरा होइन, त्यसलाई सहजीकरण पनि गर्न सकिन्छ। कम हुने एउटा ठुलो के कारण छ, भन्सारमा जुन भ्यालुएसनको किताब पठाइराखेको हुन्छ कि अब त्यो किताबमा जुन भ्यालुएसन गरेको हुन्छ त्यो कहिलेकाहीँ कम पनि हुन्छ, कहिलेकाहीँ बढी पनि हुन्छ। त्यसलाई रेफरेन्स रेट मानेर अरू सबै जति पनि इम्पोर्टहरूमा उनीहरूले भ्यालुएसन गरेर त्यसको बेसिसमा भन्सार लिइराखेको हुन्छ। त्यसले पनि हामीहरूको इकोनोमीमा धेरै विकृतिहरू पैदा गरेका छन्। सो डब्ल्युटिओको पनि के मान्यता, जसको हामीहरू मेम्बर पनि छौँ, मान्यता छ कि कारोबार मूल्यलाई हामीहरूले त्यसको बेसिसमा भन्सारहरू लगाउनु पर्छ। अब कुनै कारोबार मूल्य अगर बाइ द वे भन्सारले लाग्छ कि यो ठिक छैन, उनीहरूसँग जहिले पनि प्रावधान छ कि 5% थप गरेर त्यो सामान किन्ने प्रावधान पनि छ। तो यो कारोबार मूल्यले अगर हामीले मान्यता दिएर काम सुरु गर्छौँ तो मलाई पुरा विश्वास छ कि यो रेमिटेन्सको पनि यसले बढाउँछै, किनकि यो अन्डर भ्यालुएसन ओभर भ्यालुएसनले पनि रेमिटेन्समा फरक पारेका हुन्छ। अर्को जुन ठुलो समस्या हामीहरूले देखिराखेको छौँ त्यो लिक्विडिटीको पनि समस्या छ। आज के छ कि तरलताको अभाव छ, और तरलताको अभावको कारणले गर्दा हाम्रा साथीहरू बिजनेसम्यानहरूले नयाँ लोन लिनु पर्यो या इभन हामीहरूको पुरानो लोनहरूलाई रिन्यू गर्नु पर्यो। तो ब्याङ्कहरूले आनाकानी गरिराखेको छ, किनकि उनीहरूको पनि लिक्विडिटी रेसियो 90% या 90% को माथि नै छ। तो यसमा पनि हामीहरूले 2-3वटा सजेसनहरू के दिएको थिएँ भने जुन हामीहरूको आजको दिनमा लिक्विडिटी रेसियोको जुन गणना गर्ने एउटा प्रोसेस छ, त्यसमा के छ कि डलरको डिपोजिट र डलरको लोन पनि त्यसमा सम्मिलित गरेको छ। धेरै इन्टरनेसनल मा एउटा यो पनि इन्टरनेसनल अरू देशहरूमा यो पनि पाएको छ कि यस्तो लिक्विडिटी रेसियोको गणना गर्दाखेरि डलरको जुन लोन छ र डलरको जुन डिपोजिट छ त्यसलाई त्यसमा
गणना गर्न गरेको छैन लिक्विडिटी रेसियो तो त्यसमा अगर हामीहरूले नेपालमा पनि लिक्विडिटी रेसियोमा त्यो डलरको पोर्सन हटाइदियो भने तो करिब के छ कि 50 देखि 80 अरब रुपियाँ जुन छ हामीहरूको बैंकिङ सेक्टरमा आउँछ। अर्को समस्या के छ कि जुन ठुलो समस्या जुन हामीहरूले देखिराखेको छौँ त्यो विकास खर्चको एक्सपेन्डिचरको पनि हो, त्यो पनि हामीहरूको समयमा जहिले पनि हुन पाएको छैन। तर अहिलेको स्थितिलाई हेर्दाखेरि अगर हामीहरूले त्यो जति पनि गभर्मेन्टले जुन रेभेन्यूजहरू उठाइराखेका छन्, राजस्व उठाइराखेका छन्, त्यसको 20% पनि बैंकिङ सेक्टर कमर्सियल ब्याङ्क्सहरूमा राखिदियो भने त्यसले पनि यसले सहयोग दिन्छ जस्तो मलाई लागिराखेका छन् के आफ्नो करेन्ट अकाउन्टमा राखेर त्यसले ब्याङ्कहरूलाई अझै कर्जा प्रवाह गर्न र सही ठाउँमा कर्जा प्रवाह गर्नमा मद्दत पनि मिल्छ, त्यो हामीहरूको धारणा छ। अरू हामीहरूको यो तो इस्यु हिजो पनि उठेको थियो कि डेभलपमेन्ट प्रोजेक्टहरूमा कसरी हामीहरूले क्यापिटल एक्सपेन्डिचरलाई बढाउन सकौँ, त्यसको लागि एउटा मोनिटरिङको राम्रो संयन्त्र अगर गभर्मेन्टले तयार गर्न पायो भने, अलिकति मन्त्रालयहरूलाई समयमै ही प्रेस गर्न पायो भने त्यसले पनि हामीहरूको यो तरलताको जुन पोजिसन छ त्यो बेटर हुन्छ र ब्याङ्कहरूसँग पनि लोन दिने जुन फन्ड्सहरू छ त्यो पनि बढ्छ जस्तो हामीहरूलाई लागेको छ। यो सबै सजेसन्सहरू हामीले हिजो दिएर पनि आएको छौँ तरलता र लिक्विडिटीको इस्युजलाई ह्यान्डल गर्न। दुईवटा सजेसन दिएको छौँ। बेसिकली एउटा तो लङ टर्म सजेसन तो के छ कि हामीहरूले खरिद ऐनलाई नै एकपल्ट स्टडी गरेर अरू होल प्रोसेस जुन छ हामीहरूको खर्चा गर्ने क्यापिटल एक्सपेन्डिचर गर्ने होल प्रोसेसलाई नै एकपल्ट रिभ्याम्प गर्नुपर्ने आवश्यकता छ। त्यो तो एउटा लङ टर्मको सजेसन तो छँदैछ। तर दुईवटा जुन मैले फेरि एकपल्ट रिपिट गर्छु जुन सजेसन दिएको छु, जुन गभर्मेन्टले राजस्वहरू उठाइराखेका हुन्छन् त्यसमा 20% पनि अहिले तो सबै राष्ट्र ब्याङ्कमा राखिराखेका छन्, अरू क्यापिटल एक्सपेन्डिचरमा टाइम लागिराखेको छ, त्यसमा 20% पनि कमर्सियल ब्याङ्कहरूमा राखिदियो भने तो त्यसले के छ कि तरलता तो इकोनोमीमा आइहाल्छ नि। तो त्यसको लागि पनि हामीले रिक्वेस्ट गरेको छौँ कि भाइ अब जे प्रतिशत गभर्मेन्टले फिक्स गरेर त्यसलाई कमर्सियल ब्याङ्कमा लिएर आउनु पर्यो, एक नम्बर। दोस्रो के छ कि मैले पहिले पनि भने कि यो डलरवाला जुन कुरा छ नि, यो डलरको डिपोजिट र लोनलाई लिक्विडिटी रेसियोमा गणना नगर्ने गरी त्यो काम गर्नु पर्यो कि त्यो लिक्विडिटी रेसियो अमेन्ड गर। त्यस्तो गभर्मेन्टले बिचबिचमा स्टेप पनि लिएको छ। यो स्थानीय सरकारको जुन ब्याङ्क अकाउन्टमा जुन छ नि पैसाहरू प्रवाह भइराखेको थियो त्यसमा 50% मात्रै त्यसलाई गभर्मेन्टले लिन सक्ने जुन छ, मतलब त्यो गणनामा लिक्विडिटी रेसियोको गणनामा 50% मात्रै लिन गर्ने गरेको थियो। तर बिचमा उनीहरूले एउटा सर्कुलर निकालेर 50% को ठाउँमा 80% गरिदियो। त्यसले पनि ब्याङ्कहरूले र व्यापारीहरूले ठुलो रिलिफ पाएको छ। सो यस्ता खालका कदमहरू अरू पनि लिन सकिन्छ जसबाट के छ कि लिक्विडिटी हामीहरूको बैंकिङ सेक्टरमा जान्छ, अरू बैंकिङ सेक्टरले त्यसलाई के छ कि व्यापारीहरूलाई दिन सकिन्छ। ब्रिटेनको बेलायतको प्रधानमन्त्रीजीको जुन पार्लियामेन्टमा उहाँले आफ्नो कमेन्टहरू गरिराखेका थिए कि उहाँले भन्नुभयो कि अब हामीहरूले संक्रमणको साथमा मतलब काम गर्ने र संक्रमणको साथमै यसलाई हामीहरूले ट्याकल गर्ने अब अगाडि बढ्नुपर्छ। उहाँले दुई तीनवटा कुरा गर्नुभयो कि अहिले जति पनि वर्क फ्रम होमको जुन कन्सेप्ट छ त्यो उहाँले भन्नुभयो कि अब त्यसलाई हामीहरूले खत्म गरेर अब सबैलाई अफिसमा आउनको लागि हामीले प्रेरित गर्नुपर्छ। मास्कको जुन मास्क एउटा सिम्बल पनि हो कि भाइ देयर इज समथिङ रङ गोइङ अन के, तर सिम्पल प्रिकसनको मेजरहरू लिएर हरेक ठाउँमा अब काम अगाडि बढाउनु पर्छ। अरू मैले आज बिहान हामीहरूको वर्ल्डोमिटरमा देखेको थिएँ युकेमा आजको हिजोको संक्रमण 2.5 लाख मान्छेहरूको छ। सो मैले यो भन्न खोजेँ कि ठुलो ठुलो इकोनोमीहरू पनि जुन छ 2.5 लाख संक्रमण हुँदाखेरि पनि उनीहरूले नर्मल काम गर्ने हिसाबले आफ्नो जीवन व्यापनको जुन एउटा नयाँ तरिकाको हिसाबले अगाडि बढ्ने प्रयास गरिराखेका छन्, कोसिस गरिराखेका छन्, एक नम्बर। दोस्रो के छ कि अहिलेको जुन मतलब संक्रमण छ त्यसमा मेरो आफ्नो मतलब धेरै हामीहरूको वरिपरिका साथीहरूलाई पनि भएका छन्, तर मैले दुईवटा कुरा पाएको छु। एउटा तो के छ कि त्यो 6-7 दिनमा हामीहरूको त्यो मतलब पोजिटिभ मान्छेहरू निको भइराखेका छन्।
दोस्रो कुरा के पाएको छौँ कि यो पर्टिकुलर भेरिएन्टको जुन सिभियरिटी छ त्यो सिभियरिटी त्यति छैन, हस्पिटलाइजेसन अहिले पनि भएको छैन। तपाईँले हेरिराख्नु भएका छन्, जब 10, 11, 12 हजार हामीहरूको डेली यस्ता पोजिटिभ केसेसहरू आउँदा आउँदै पनि हामीहरूको हस्पिटलमा चाप बढेको छैन। हामीहरू जस्ता देशहरूमा जहाँ के छ कि अर्थतन्त्रले एकदम इम्पोर्टेन्ट रोल प्ले गरेको हुन्छ, जसमा के छ कि हामीहरूको जुन ग्याप जुन छ, मतलब हामीहरूको रेजिलियन्सको जुन एउटा मतलब फेस गर्ने जुन ग्याप पनि कम छ, मतलब इकोनोमीलाई मतलब अर्थतन्त्रको दृष्टिकोणले हेर्दाखेरि त्यो मतलब के छ कि धेरै हामीहरूले एकदम रिजर्भ्सको तरिकाले त्यो काम गरिराखेको हुँदैन। सो त्यस्तो खालको इकोनोमीमा यो अझै सान्दर्भिक छ कि हामीहरूले अर्थतन्त्रलाई प्रिकसनहरू लिउँ, जुन प्रोटोकल छ त्यसलाई हामीहरूले फलो गरौँ। तर के छ कि अर्थतन्त्रलाई ह्याम्पर हुने कुरा या बन्द हुने कुरा या लकडाउन गर्ने कुरा त्यो सबैमा अहिले नजान्दा हुन्छ मलाई जस्तो लाग्छ। अरू त्यसैको लागि हामीहरूले जहिले पनि हरेक फोरममा पनि बोलिराखेको छु कि अर्थतन्त्रलाई ह्याम्पर नहुने गरी प्रिकसन लिएर हामीहरू अहिलेको स्थितिमा अगाडि बढ्नुपर्छ। सुझाव के दिन चाहन्छु आजको दिनमा कि एउटा त के छ कि आज सबभन्दा इम्पोर्टेन्ट कुरा आज अगर बाइ द वे इन्डस्ट्री मैले फेरि यसलाई एउटा बङ्गलादेशसँगै हामीहरू 1 महिना पहिले बङ्गलादेशको ट्रिपमा गएको थिएँ। बङ्गलादेशको ट्रिपमा जाँदाखेरि हामीहरूको डेलिगेसनै गएको थियो सिएनआईबाट। हामीहरूले त्यहाँका इन्डस्ट्रिजहरू पनि भिजिट गरे। इन्डस्ट्रिजहरू भिजिट गर्दाखेरि एउटा हामीहरूले टेक्सटाइलसँग सम्बन्धित इन्डस्ट्री भिजिट गरे, जुन एउटा ठुलो क्षेत्रमा करिब 250 देखि 300 एकरको एरियामा त्यो इन्डस्ट्रियल पार्क बनाएको थियो उनीहरूले। मैले वहाँ पाएँ कि भाइ विभिन्न देशहरूबाट उनीहरूले कपास इम्पोर्ट गर्न गरेको छ र प्लास्टिक ग्रेन्युल्स इम्पोर्ट गर्न गरेको छ। अरू त्यो कपास र प्लास्टिक ग्रेन्युल्सबाट उनीहरूले यो धागो बनाउँछ, धागोबाट उनीहरूले कपडा बनाउँछ, कपडालाई फेरि डाइङ गर्छ, और डाइङ गरिसकेपछि गार्मेन्ट बनाएर उनीहरूले एक्सपोर्ट गरिराखेका हुन्छन्। त यो सबै कुराहरू एकै छाताको मुनि भइराखेको छ। मैले पनि बडा आश्चर्य गरेँ कि भाइ यो सबै तपाईहरूले कसरी डेभलप गर्नु पाउनुभयो। उहाँहरूले मलाई बताउनु भयो कि यो सबै गर्नको लागि एउटा त के छ कि एससीजेडको अवधारणा उनीहरूले स्पेशल इकोनोमिक जोनको अवधारणा लिएर आएका छन्। स्पेशल इकोनोमिक जोन्स जुन छ त्यो गभर्मेन्टले ही मतलब के चाहिँ प्राइवेट सेक्टरले नै चलाइराखेको छ गभर्मेन्टसँग पर्मिसन लिएर। अरू गभर्मेन्टले एक्स्ट्रा अर्डिनरी आफ्नो पोलिसीमा चेन्ज गरेर एक्स्ट्रा अर्डिनरी इन्डस्ट्रियलिस्टहरूलाई दिएको छ। जसरी के छ कि त्यो स्पेशल इकोनोमिक जोनमा कसैले पनि अगर इन्डस्ट्री स्थापना गर्न चाह्यो भने उनीहरूले 10 वर्षको इन्कम ट्याक्सको रिलिफ पाइराखेका छन्। सो यहाँ नेपालमा सबभन्दा ठुलो प्रब्लम के भइराखेको छ कि ल्यान्डको अभाइलेबिलिटी एउटा इस्युज छ इन्डस्ट्रिजहरूको लागि। कुनै इन्डस्ट्री स्थापना गर्नु पर्यो अरू त्यसको लागि सबभन्दा ठुलो इन्भेस्टमेन्ट गर्नुपर्छ आजकल ल्यान्डमा गर्नु परिराखेको छ के। सो त्यो एससीजेडको कन्सेप्ट छ र एउटा के छ कि गभर्मेन्टले क्रिएट गरेको छ आफ्नो पोलिसिजहरूबाट, त्यसले उनीहरूलाई धेरै मनोबल पनि प्राप्त भएका छन् र पोलिसी पोइन्ट अफ भ्यूमा उनीहरूलाई प्रतिस्पर्धी बन्नमा पनि धेरै फाइदा भइराखेको छ। एनर्जी पनि उनीहरूलाई सजिलोसँग पाइराखेका छन्। गभर्मेन्टले सब्सिडाइज गरेर इन्डस्ट्रीहरूको लागि एनर्जी पनि दिएको छ। सो एउटा वातावरण इन्डस्ट्रियलाइजेसनको बन्न गएको छ जसमा के छ कि निजी क्षेत्रले पनि खुलेर लगानी गर्न पाएको छ कि। सो त्यस्तो खालको एउटा अभाइलेबिलिटी अफ ल्यान्ड, एससीजेड अपरेटेड बाई प्राइवेट पिपल, स्पेशल एक्स्ट्रा अर्डिनरी इन्सेन्टिभ टु दि अर्गनाइजेसन, त्यो सबै गर्यो भने मलाई लाग्छ कि इन्डस्ट्रियलाइजेसन नेपालमा पनि डेभलप हुन सक्छ। बङ्गलादेशमा करिब 50-60 उनीहरूले इन्डस्ट्रिजहरूलाई टार्गेट गरेर उनीहरूको लागि स्पेसिफिक पोलिसी बनाएको छ कि। मतलब आज मैले के जसरी के छ कि टेक्सटाइलको बारेमा भइहाल्यो, गार्मेन्ट्सको बारेमा भइहाल्यो, सबैका चुनौती फरक फरक छ कि। अब त्यो चुनौतीलाई गभर्मेन्टले त्यो सम्झेर अब टेक्सटाइलको लागि उनीहरूलाई के सुविधा दिनु पर्यो, उनीहरूको लागि के वातावरण बनाइदिनु पर्यो, त्यस्तो स्पेशल रणनीति टेक्सटाइल इन्डस्ट्रीको लागि मात्रै उनीहरूले अगाडि बढाएको छ। धागो इन्डस्ट्रीको लागि बढाएका छन्, गार्मेन्ट इन्डस्ट्रीको लागि बढाएको छ, फार्मास्युटिकल्सको लागि बढाएका छन्। यस्ता 50 वटा इन्डस्ट्रिजलाई आइडेन्टिफाई गरेर उनीहरू अगाडि
बढिराखेका छन्। तर समहाउ नेपालमा हामीहरूले एउटै पोलिसीबाट एउटै एक्टबाट हामीहरूले सबैलाई कभर गर्न खोजिराखेको छौँ, जुन मलाई लाग्छ कि त्यो एकदम पोसिबल हुँदैन जस्तो छ। नेपालमा सिएनआईको पनि के प्रयास छ अबको दिनहरूमा कि स्पेसिफिक इन्डस्ट्रीमा त्यसको लागि दूरगामी एउटा भिजन के हुन सक्छ, अरू त्यो भिजनको प्राप्तिको लागि के गभर्मेन्टबाट सहयोग चाहिन सकिन्छ, गभर्मेन्टले यसलाई कसरी फेसिलिटेट गर्न चाहन्छ, त्यसमा हामीहरूले काम गरिराखेको छौँ। सेक्टर स्पेसिफिक अब हामीहरूले स्पेसिफिक सजेसन्स हामीहरू गभर्मेन्टलाई दिने प्रयास गरिराखेको छौँ। त्यसबाट मलाई लाग्छ कि इन्डस्ट्रिजहरूलाई अगाडि बढ्नको लागि पनि मद्दत मिल्छ होला। एउटा अरू जुन इन्डस्ट्रिजहरूको लागि सबभन्दा ठुलो चुनौती हामीहरूको नेपालको पोरस बर्डर पनि हुन गएको छ कि अरू हामीहरूको एउटा भ्याट प्रणाली, जसरी जति पनि भ्याट लागिराखेका छन् 13% लागिराखेको छन्। अब त्यो पनि हाम्रो के सुझाव छ कि त्यो मल्टी भ्याट प्रणाली हुनु पर्यो। म केही मतलब सामानहरूको इक्जाम्पल पनि दिन चाहन्छु। आज बोर्डरको पारी जुन छ हामीहरूको भारतमा, छिमेकी राष्ट्र भारतमा, यो तपाईले टेक्सटाइलमा हेर्नुहोस् 5% को भ्याट छ। हामीहरूको फुड ग्रेन्सहरूमा पनि 5% को भ्याट छ। तर आटामा भनौँ नि 5% को भ्याट छ। यस्ता थुप्रै प्रोडक्ट्सहरू छन् जसमा हामीहरूको धेरै कम भ्याट छ। अब बोर्डरको यता आउन बित्तिकै हामीहरूको टेक्सटाइलहरूमा 13% को भ्याट लागिराखेको छ। यस्ता फुड ग्रेन्सहरू पनि कस्ट हाई भइराखेका छन्। सो धेरै मान्छेहरू त जुन छ कि उतातिर गएर सामान किनेर नेपालमा लाउन त सजिलो छ, सजिलो पनि, अरू फेरि उनीहरूको फन्डामेन्टल राइट पनि हो। अब कसैले गएर अगर कसैले एउटा जुत्ता पनि लिएर आउँछ त्यसमा पनि फेरि 5% भ्याट छ। अब लिएर आउँछ त कसैलाई रोक्ने त मलाई लाग्दैन कि अधिकार पनि हुनुपर्छ या त्यो। तर हामीहरूले यसलाई अरू यसबाट के छ कि ठुलो मात्रामा हामीहरूको जुन डिमान्ड छ नेपाली सामानहरूको त्यो घटिराखेको छ। अब यस्तो कुराहरूमा के छ कि त्यो सेक्टर स्पेसिफिक सामानलाई हेरेर हामीले मल्टिभ्याट प्रणाली लागू गर्न पायो भने मलाई लाग्छ कि नेपालको सामानको कन्जम्पसन बढ्छ कि। अरू एउटा इक्जाम्पल दिउँ कि आज टेक्सटाइलमा पनि 5% ही हुनु पर्यो। अगर इन्डियामा 5% छ, हामीले डिजल पेट्रोलको कुरा गरिराखेको हुन्छौँ कि इन्डियामा अगर सस्तो भयो भने नेपालबाट डिजल पेट्रोल इन्डिया गइहाल्छ, अरू इन्डियामा सस्तो भयो भने। तर त्यो त्यही सेम कुरा जुन छ नि हामीहरूले इन्डस्ट्रियल प्रोडक्ट्समा किन लागू गर्न सक्दैन? अगर इन्डियामा अगर 5% छ भने हामीहरूको नेपालमा पनि 5% ही भ्याट गरौँ नि। त्यही भएर त हामीहरूको इन्डस्ट्रिजहरू मतलब प्रतिस्पर्धी हुन्छ र उनीहरूले सामानको प्रतिस्पर्धा गर्न सकिन्छ। सो यो सबै कुराहरूलाई पनि ध्यानमा राखेर इन्डस्ट्रियलाइजेसनलाई फस्टाउने गरेर हामीले पोलिसीहरू बनाउनु पर्छ जस्तो लाग्छ।